Wow! Yes, to golden man. Kya maza aunchha. Lifetime experience, yaar. Oh my God. Hello, aba ami. Nisin sam ya bata. Abhi ana ko kati baje aile. Kati baje? 7:30 hoy. Thak. So, salmon sub peg was a good. Sit down now, soldi. Almost so ready to all the kids who didn't know. Salmon not at all, Gordy answered him. Wait, give a boy, said the Sabajana ready by a cigar. Good morning, Sabajana, and welcome back to another episode. आज मुस्ताङको लागि डे 3 हो मेरो उहाँहरुको चाहिँ डे 2 हुन्छ सो अलि सम्म राम्रै भइराछ हिजोको ब्लग कति जनाले हेर्नुभयो हेर्नु भएन भने हेर्नु होला सब्स्क्राइब लाइक शेयर हान्दिनु होला वाव के दामी देखेको माथिको त्यो झर्ना त बवाल देखिन्छ होला नि पछि त नि ए चौरी या गर्दै रहेछ ल हामी फाइनली यहाँ लेतेबाट निस्किन हिजो हामी यहाँ बसेको थियो आज हामी समर भन्ने ठाउँमा बस्ने रहेछ हाम्रो समीर साहबको अनुसार चाहिँ यहाँ कति 2500 हाइटमा रहेछ यो 2500 हाइटमा जान्छ भने आज हामी 3035 जान्छ होला सो आज हामी यहाँ होटल सी लज भन्ने रहेछ खानापिना राम्रै भयो हस्पिटालिटी राम्रै छ यहाँको अब हामी यहाँबाट जोमसम चाहिँ यहाँबाट कति 26 किलोमिटर रहेछ हैन तर हामी जोमसम जाँदैन रे अहिले चाहिँ जोमसमलाई बाइपास गरेर हामी उता मार्फातिर जान्छ रे फर्किँदाखेरि चाहिँ बल्ल हामी जोमसम जाने हो रे सो आज अहिलेसम्म ठिकै छ हिजो हामी दुईजना साथीको चाहिँ बाइकमा अलिकति हाई अल्टिट्युडको समस्या आइरहेको थियो अहिले त ठिकै छ मेरोमा त्यस्तो समस्या त केही पनि आएको छैन अहिलेसम्म हेरौँ अब माथि गएपछि कस्तो हुन्छ पेट्रोल पाउन त पाइन्छ अरे तर अलिक महँगो पर्छ भनेर हामीले चाहिँ यतै टपअप गरेको छौँ 4 लिटर हालेको छु मैले 4 लिटर कति 1 लिटरको 200 गर्दो रहेछ अहिले बिहानको ठ्याक्कै 8 बज्यो हामी ठ्याक्कै यहाँ आइपुग्दासम्म हिजोदेखि अहिलेसम्म 135 किलोमिटर मात्रै गुडेको छ हामी त्यति धेरै गुडेको त होइन तर अलिकति अफरोड भएको कारणले गर्दाखेरि अलिकति टाइम लाग्यो मात्रै हो हुन त हामी एकदम इजी तरिकाले हिँड्यौँ हिजो धेरै ठाउँमा रोक्यो बिस्तारै अलिकति सेफ राइड गर्ने भनेर अब त्यस्तो साह्रो समस्या त आएको छैन तर यो मेरो पहिलो फ्र्याक्चर भएको हातहरू यो चिसोमा अलिकति दुख्छ त्यसले नत्र त अरू त ठिकै छ घाम पनि लागिरहेको छ अहिले नै वेदर त्यति राम्रो देखेन क्या नत्र सबै हिमालहरू देखिन्थ्यो अरे अब अलिअलि त देखेछ यहाँ क्यामेरामा देखिँदैन होला ठ्याक्कै अगाडिबाट हिमाल छ एउटा तर यो वेदर अलिकति यो हेजले गर्दाखेरि त्यस्तो त्यति क्लियर छैन क्या मौसम त चिसो छ आज पन्जा पनि अर्को लगाएँ हिजोकोले त हुँदैन जकेट अर्को चेन्ज गरेको छु त्यो जकेटले त फेरि थरथर कामिहाल्छ नि हामी हिजो यहाँ बसेको कारण चाहिँ लेतेमा बसेको कारण चाहिँ एकैपालि हाई अल्टिट्युडमा जाँदाखेरि अलिक समस्या हुन्छ नि त होइन जो कोहीलाई पनि जति हिँडिरहेको मान्छेलाई भए पनि त अलिकति समस्या हुन्छ त्यही भएर हामीले के अरे अल्टिट्युडलाई चाहिँ अलिकति उस गरेर चाहिँ आज यहाँ बसौँ भोलि 3500 बस्छ भनेर चाहिँ हिजो त्यो गरे हो आज हामी त्यही 3000 देखि 3500 हाइटमा जान्छ त्यही नै हो अहिलेसम्म सबै ठिकै छ है तर लाइफमा एकपालि चाहिँ घुम्नुपर्ने ठाउँ रहेछ क्या यो ठाउँ अझै माथितिर राम्रो राम्रो ठाउँहरू छ अरे भन्ने सुन्नमा आएको छ तर म त कति यतिको हाइटमा नआएको त म भयो होला त्यही 10-12 वर्षै भयो होला कहिले यस्तरी आएको छैन अहिले धेरै वर्ष पछाडि आएको हो हाई अल्टिट्युडको समस्या आउन सक्छ
कोब्राङ 5 किलोमिटर रहेछ बिस्तारै बिस्तारै आउँदैछ हाम्रो टोलीहरु बाटोको छेउछाउ चाहिँ यो बोर्ड चाहिँ अति बबल लागेछ के मलाई पुरा त्यो युरोप कन्ट्रीहरु तिरेको जस्तो के दाएबाए यस्तो बबल रुखहरु छ हैन बीचमा ट्याकको बाटो पिच भन्ने बित्तिकै कतिबाट आयो देखेर क्यामेरै अफ गर्न मन लागेन मलाई यार यस्तो बबल छ यार बस्नु त यस्तो ठाउँमा हो नि यार होइन यति बाटोघाटोको राम्रो सुविधा भएर अब सबै कुरोको सुविधा हुने हो भने त यस्तो ठाउँमा बस्नु त यो त स्वर्ग हो नि बजार ट्याक्क मिलेको माथि पनि गाउँ भएको यदि कसैले तपाईँलाई सोध्छ भने स्वर्ग कहाँ छ भनेर मलाई यदि कसैले सोध्यो भने त नेपाल भन्छु क्या नेपालभित्र पनि कहाँ छ स्वर्ग भन्यो भने चाहिँ म भन्छु कि मुस्ताङ भन्छु क्या अहिलेसम्मको मैले मेरो लाइफमै घुमेको ठाउँमा यो जतिको ठाउँ चाहिँ त्यो भेटिएन क्या मैले अरू हेर्नु न यस्तो बबाल बबाल ठाउँ छ ओ माई गड नेचुरली ब्युटी हो नि त यार आम्मा यार यस्तो बबालदेखि त भ्यूहरू त आम्मा दिस इज ओ माई गड क्या छुट्टै मनमा एक किसिमको फिलिङ्स नै छुट्टै छ यार आम्मा एक्सप्लेन गर्ने कसरी एक्सप्लेन गर्ने यस्तो मार्फा वाव बबाल मार्फा भिलेज मार्फा होइन कि यसलाई स्वर्ग भन्नुपर्छ स्वर्ग ओ माई गड वाट इज दिस ओ यस्तो पनि चल्दो रहेछ यहाँ यार मुस्ताङमा यस्तो पनि चल्दो रहेछ यार ओ कहाँ जाँदैछौँ हामी कहाँ जाँदैछौँ सही हो सही हो हाम्रो त पड्किन्न यार पड्किने मान्छेले पड्काउनु पऱ्यो नि वा यस्तो गल्लीमा होइन क्या मजा आउँछ यार ओ वा यस्तो गल्लीमा हिँड्नु क्या मजा आउँछ लाइफ टाइम एक्सपिरियन्स यार ओ माई गड वा बुलेट क्या मस्त पड्केछ यार हाम्रो हरिश्वरको यार ओए याक वा लुकिङ ग्लासमा हेर्नुहोस् पछाडि मस्त आउँदैछ केटाहरू यो हो नि त यार हेर्नु आ पुरा घरमाथि यति धेरै दौड कहिले बालेर सक्छ होला यिनीहरू वा जिन्दगीमा फेरि पनि यसरी हिँड्न पाइएला नपाइएला होइन र सबै यो लोकल यहीँको होला टिबेटतिरबाट ल्याउँछ कहाँबाट ल्याउँछ चाइनाबाट ल्याउँछ होला यस्तो चिजहरू कति त यहीँ बुन्छ होला होइन टोपीहरू जस्तै म्याटहरू चाहिँ यो याकको छालाहरूको गर्दो रहेछ भेडाको छाला सही मजा आउँछ नि यस्तो महिना त मजा आयो क्या तपाईँको बाइक क्या मस्त पड्केछ मार्फा हामी अब यहाँ जेरी गल्लीतिर जान लागेछौँ
कति टाडा छ सर जेली कति यही त मलाई देखाउनु नि त जेली हेर त म आमा जेली रहया छ है जेली आ यो त कसै के हो यो जेली हिरो पकायो जेली गल्ली हो जेली बनाउँछ रे जेली गल्ली रहेछ नि त जेली गल्ली यहाँ रहेछ नि त ओ जेली पाउँछ रे अनमोल के छ यहाँ सर जेली बनाउँछ अनमोल केसी यहाँ पनि छ है पछाडि छ अनमोल केसीको दाइ कहाँ गयो अर्को अनमोल केसी आएन हाम्रो यताको दाजु चाहिँ के हो के हो त तपाईँ जेरी फिल्मको एउटा गीत भनौँ त ल पार्टी हो ओ सरजी ओ ओ सरजी अनमोल केसी पुरा रङै ढालिदिने खालि हो यहाँ सेयर म यता के हो यो गल्ली हो ए भित्र सिर्नु पाउँछ यहाँ घरको हो अनमोल केसी भयो भन्नु जसको भए घर चिर्नु त भएन नि यहाँ त कता कता जाने हो ल यहाँ एउटा पोज देऊ न फोटो जेरी स्टाइलले क्या जेरी कहाँ हुन्छ यस्तो म सिकाउँछु क्या अनमोल केसी यहाँ छ यहाँ उता खोला भनिदिएछ बस न त्यो त अनि त्यो त दयाङ राईको स्टाइल भयो यार होइन ठिक छ अलिकति युनिक हुनुपर्थ्यो क्या सरजी मान्छे भनेको कृपया फुल नटिप्नु होला र फुल नटिपौँ है क्या भर्खरै जान लाग्ने बेला भएछ अब फुल त फुलिसकेको छ ऊ फुल फुल्दैछ यहाँदेखि गुम्बा चाहिँ एकदम राम्रो रूपमा हामीले भिजिट गरियो होइन जस्ट नयाँ कुराहरू थाहा पाइयो म यो हाम्रो डक्टर सोनामा आएको भए चाहिँ अब यो लामो सबै भन्नु सोनामा आएको भए चाहिँ उहाँले यहाँ अब जस्ट विस्तृत रूपमा भन्नु चाहिँ जस्ट ठिकै छ उहाँले गार्ड गर्नुपर्छ गार्डको रूपमा पर्नु भएछ नि होइन ठिक छ ठिक छ जसले जे गर्ने मेरो फोन हो क्या मार्फबाट निस्किन लाग्यो एकछिन हामी गुम्बातिर घुम्यौँ एन्ड देन हामी त्यो जेरी फिल्मको सुटिङ गरेको ठाउँ त्यो जेरी गल्ली भन्ने रहेछ त्यो पनि हेऱ्यौँ स्टार भयो डक्टर ए ओके आउनु आउनु अब हाम्रो नेक्स्ट स्टप चाहिँ हामी धुम्बा लेक भन्नुभएछ साहबले पड्कायो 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 सही सुन्ने जग्गा बुलेटमा ए कता हो खोला खोला हिँड्नुपर्ने हो क्या हो यताबाट यताबाट बाटै छोडेर हिँड्नु भएन नि सरजी पानी पऱ्यो भने त बाढी चल्छ होला नि त अनि अघि त्यही भयो गुम्बाको लामा गुरुले चाहिँ यहाँबाट त राम्रो छ भन्नुभएको थियो तर एकैछिन यहाँ मात्रै होला अदरवाइज सबै ठिकै छ जस्तो लाग्छ उताबाट चाहिँ हेर्दाखेरि अरू त ठिकै छ मलाई
यो हात चाहिँ त्यो पहिला फ्याक्चर भएको हात भएर चिसोमा चाहिँ अलिकति करक्क दुख्छ क्या। ब्यान्डेज ल्याउन भुलेको छु। मार्फा चाहिँ कस्तो रहेछ भने एकदम ढट्ट परेको, भित्र गल्ली गल्लीहरू कति सफा छ यार। गुम्बाभित्र हामीलाई चाहिँ त्यति राम्रो एक्सप्लेन गर्ने मान्छे भएन, त्यो कति लामाको अक्षरहरू थियो त्यो हामीले पढ्न जानेन। त हाम्रो डक्टर सोनमले पढ्न सक्नुहुन्थ्यो होला, तर उहाँ चाहिँ बाइक कुद्नेमा पढ्नु भयो, उहाँ पहिला पनि गइसक्नु भयो रहेछ, त्यही भएर नि उहाँ जानु भएन। तर यस्तो पहरा जस्तो, यस्तो ढुङ्गा झर्ला जस्तो ठाउँमा त्यो घरहरू कसरी अडेर बसेको होला त्यो माथिको है। हामी चाहिँ हाइवे छोडेर यता भित्री बाटो छिरेको छ यो धुम्बा लेकको लागि, कति टाढो हो यहाँबाट थाहा छैन यार। यहाँ चाहिँ झोलुङ्गी पुलमा तर्नुपर्ने रहेछ। खोइ यस्तो पुलमा हिँड्नुपर्ने जिन्दगीमा यार। ओहो डेन्जर उफारको रहेछ नि, हाम्रो टोलीहरू उहाँ पुगिसकेछ आधी, दुईजना साहबहरू पछाडि हुनुहुन्छ। ल जाउँ है त, बाटो हराएर बेजोग भइरहेछ हामी यहाँ धुम्बलेको, घरि यता छिरेछ घरि उता छिरेछ, बाटो यस्तो छ। अब यो चाहिँ हो कि भन्ने कुरा हो, यो के हो कि होइन फिक्स थाहा छैन, यो बाटो नि अझै कन्फर्म छैन। बाटो त डेन्जरै छ त, अनि पानी पऱ्यो भने त सकिन्न त यो बाटो चलाउन त। आई थिङ्क धुम्बलले कि यही रहेछ क्या हो, त्यहाँ अरू पनि बाइकहरू देखेछ हामीले। तर लास्ट दुःख पायो नि यो बाटो, घरिघरि बाटो हरायो त अनि। ए यो रहेछ नि त अनि, ए वाउ यो ताल ढुङ्गाले खोज्नलाई आम्मामा एक घन्टा लाग्यो हामीलाई। यो तालको विशेषता के हो सर? त्यो बुच्चेले खास यो चाहिँ यतिको ताल मात्रै हो सर, यो माछा साथै छैन हानौँ, ट्राउट ल्याएर छोडिदियो भने त यहाँ त दामी हुन्छ होला नि। अब हामी यो धुम्बा लेक हेऱ्यौँ होइन एकछिन, एकदम सर्ट हेऱ्यौँ यो बाटो आउने, यहाँ आइपुग्नै गाह्रो पऱ्यो क्या हामीले, बाटो नचिनेर धेरै ठाउँबाट फर्किनु पऱ्यो। फाइनल्ली हामी आइपुग्यौँ। अब हामी यहाँबाट निस्किँदैछु, यहाँबाट हामी थिने हुँदै उता मुक्तिनाथ टेम्पल जान्छु, जम्सनलाई चाहिँ हामी बाइपास गर्छु के अरे। अब हेर्दै जाउँ है त साहब। यो कुन गाउँ हो आकाश दाई, कुन गाउँ हो यो? थिनी हो, थिनी थिनी धुम्बा लेक त्यहाँनिर, त्यहाँदेखि 10 मिनटमा यहाँ थिनी गाउँ, थिनी गाउँ रहेछ नि त यो। पारीको चाहिँ कुन गाउँ हो दाइ? ए जम्सन बजार हो त्यो, ए एयरपोर्ट त्यहीँ रहेछ, ए हो ए जम्सन बजार त्यहीँ रहेछ, थिनी गाउँ धुम्बा लेक, त्यहाँनिर एउटा गुफा रहेछ होइन। ल लेट्स गो। अब हामी कागबेनी आइपुग्न ला रहेछ, त्यहाँ ठुलो बोर्डमा कागबेनी लेखे, ठुलो उसमा अक्षरमा कागबेनी लेखेको छ, कागबेनी यताको यो बजारलाई होला कागबेनी भन्ने। अरे भाइ साहब, आज दिनै भरि यस्तै बाटो हिँड्ने भयो, टिपटेन अक्षरमा पनि लेखेको छ कागबेनी।
हामी चाहिँ काकबेनी बजार छोडेर यता मुक्तिनाथ तर्फ जाँदै छु। ओए बाटो त सही रहेछ त, यहाँ त यत्रो ठुल्ठुलो बस हिँड्दो रहेछ। बसलाई टर्निङै नपुग्दो रहेछ। आम्मा यति जोडले हावा चलेछ, बाघै ढल्ला जस्तो गरेछ। अनि भिडियोमा कस्तो देखेछ यो डाँडा, होइन तर त आँखाले हेर्दाखेरि त यस्तो बवाल देखेछ। जामङ्गल जाम, अँ माथि डाँडामा चिसो लाग्यो होला कि अब, क्या त्यति राम्रो ताने छैन नि टिक। हेलो, तलतिर जति ताने छ त्यति ताने छैन क्या अहिले, धेरै हाइटमा आइसक्यो नि त हामी त। अब पारेको थियो डाँडा, कस्तो डेन्जर देखेको यो यो उकालोतिर लाग्छ भनेको हो रहेछ क्या हो। वाउ, बवाल त घोडा नै रहेछ यहाँ, होइन घोडामा चढ्न पाइँदो रहेछ यहाँ। कति अलिकति पिकअप घटाए जस्तो भयो है, अलिकति लो भयो पिकअप। ल ल जाऊ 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 क्या आफू। सबैजना आउँदैछ। कस्तो उकालो पिकअप हिँड्नै टाढो भएको। ल जाउँ जाउँ अगाडि। आम्मा के हो यस्तो, बाइकलाई यस्तो बनाइदिएको दामी देखेछ यार। यहाँबाट त सबै अगाडि जान दिनु पऱ्यो। ब्लुसिप भ्याली मुक्तिनाथ खिङ्गा खिङ्गा भन्ने गाउँ रहेछ, होइन ब्लुसिप भ्याली भन्दो रहेछ। यहाँनिर पाउँछ होला त भेडा, होइन त भेडा पाउँछ होला क्या यहाँ त, यहाँतिर भेडा पाउँछ आन्टी, त्यो जङ्गली भेडा के, ए अहिले त पाउँदैन है, ए माथि माथि पाउनुपर्ने हो। ल अब हामी आइपुग्यौँ मुक्तिनाथ मन्दिर नजिक, यहाँ पार्किङ रहेछ ठुलो, गाडीहरू सबै यहीँ पार्किङ गरेछ, हामी पनि बाँकी यता पार्किङ गर्छ। घोडाको व्यवस्था पनि रहेछ माथि मन्दिरसम्म जानलाई, हामी त सायद आफै जान्छौँ होला हिँडेर नै। यी घोडाको व्यवस्था पनि छ यसरी टक्क घोडामा, कति 100-200-300 लिन्छ होला। ल अब यहाँबाट सुरु गेट चाहिँ सिँढी सिँढी रहेछ, माथिसम्म सिँढी रहेछ नि, होइन राजकुमार ब्रो टु वे रहेछ नि त, वान वेमा के सँग ठिक हुँदैछ एकदम
ठीक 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 संसार वार तो खुलना पड़ेगा ये संसार वार देखो आज संसार वार है ना संसार वार तो मास्टर भूंडी ला रहा है ये समय तो लाइक दिन से गुड ये तीनों प्रमोशन तो आने वाले नहीं मुक्ति ना ताहिर दाई लो Finally, I'm Bakhari. Muktinath Prabhes. मुक्तिनाथ पुग्छन् त मुक्तिनाथ मन्दिर पुगिन्छ त्यो नआउने कि नआउने ल किन नआउनलाई हैन त त 108 धारा हैन 108 धारामा त हातले यस्तै गरि नि भयो हातले अ यस्तरी गर्दै लाने म त पहिले नै आउनु आको हो मैले नै आको पहिले हैन यहाँ नआउँछ हैन यहाँ नआउँछ अनि यो त घुमेर आरे हुन त नि यहाँ चाहिँ पैसा पाउँछ के पैसा अनुक्रम गाडी छ हामी चाहिँ आइपुग्यो दाजुभाइ चाहिँ अलि अर्ग्यानिक पऱ्यो क्या हामी अर्ग्यानिक म चाहिँ एकदम दुर्भाग्यवश के भयो भने मन्दिर बन्द भइसकेको रहेछ होइन पूजाको सामग्री लिएर आएको अब यतै चलाइदिनु पर्ला जस्तो छ होइन बाहिरबाट गरे हुन्छ बाहिरबाट मैले गर्छु समस्या छैन ओके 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 अब यहाँ समर गाउँमा आइपुग्यो अब हामी आज यतै बस्छु क्या रे
भिडियो हेरिदिनु भयो, थ्याङ्क यू सो मच त्यसको लागि। अब हामी डे 3, उहाँहरूको डे 3 मेरो चाहिँ डे 4 भेट्नुपर्छ है त।